नमस्कार साथीहरु, आजका भिडियोमा फेरि तपाईहरुलाई स्वागत गर्दछु किनभने आजका भिडियोमा तपाईले सिकाउने छु नेफली जस्तै एडिटिङ गर्नको लागि फ्री फायर भिडियोस होस् या कुनै पनि भिडियोस होस्, तपाई यो भिडियो हेरेर त्यो भिडियो एडिटिङ गर्नमा किरा गाइस। त यो भिडियो जस्तै तपाई एडिटिङ गर्न सिक्नुहुन्छ भने यो भिडियो तपाई पुरा वाच गर्नुस् किनभने तपाईलाई यही भिडियो सबै प्रोसेसहरु भनिएको छ। त गाइस यो भिडियोलाई तपाई स्किप नगरिकन पुरा वाच गर्नुस् र मेरो च्यानलमा नयाँ छु भने प्लिज सब्स्क्राइब नगरे पनि तपाई रेड कलरको बटन छ त्यसलाई लात हानेर त्यसलाई व्हाइटमा कन्भर्ट या ब्ल्याकमा कन्भर्ट गरिदिनुस्। गाइस आजको लाइकको टार्गेट म 100 मात्रै राख्छु, त यो लाइकलाई तपाई कम्प्लिट गरिदिनुस् र यो भिडियोलाई म स्टार्ट गर्दैछु। तपाई फुल वाच गर्नुस्। लेट्स गो। साथीहरु, सबैभन्दा पहिले तपाई kinmaster ओपन गर्नुस्। त्यसपछि 16:9 को रेशियोमा क्लिक गरेर तपाई एउटा भिडियो सिलेक्ट गर्नुस्। जुन भिडियोको लिंक म डिस्क्रिप्सनमा हालिदिन्छु, जुन 3D भिडियो छ त्यसको डिस्क्रिप्सनमा लिंक हालिदिन्छु, त्यहाँबाट तपाई डाउनलोड गरेर तपाई आफ्नो भिडियोमा युज गर्नुस् फ्री विदाउट कपिराइटको। गाइस त सबैभन्दा पहिले तपाई ओपन गरिसकेपछि आफ्नो भिडियो सिलेक्ट गर्नु होला, जस्तै कि म यहाँ आफ्नो भिडियो सिलेक्ट गरिसकेको छु। गाइस त सबै प्रोसेस यही भिडियोमा तपाईलाई म भन्ने छु किनभने यही भिडियो हेरेर तपाई नेफली जस्तै भिडियो बनाउन सक्नुहुनेछ। त गाइज म आफ्नो भिडियोलाई एकचोटि क्लिक गरेर यहाँ लेयरमा अप्सनमा गएर मिडियम जान्छु। मिडियममा गइसकेपछि गाइज म एउटा भिडियो डाउनलोड गरेछु, त्यसको लिंक म डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट तपाई पनि डाउनलोड गर्नु होला। त्यसपछि म त्यही भिडियो जुन डाउनलोड गरेछु त्यो एउटा सिलेक्ट गरिसकेपछि यहाँ यसलाई फुलमा एकचोटि क्लिक गरेर यसलाई फुल स्क्रिनमा गरिदिन्छु। त यो बीचको अप्सनमा क्लिक गरेपछि यो फुल स्क्रिन मेरो भइसकेको छ। त्यसपछि गाइज म फ्री फायरको भिडियोमा एकचोटि टच गर्छु। त्यसपछि यहाँ ट्रिम टु राइटमा भनेर स्पिड एट प्लेटमा क्लिक गरेर यसलाई टुक्रा टुक्रामा बाटिहाल्छु किनभने त्यसपछि हामीलाई यसको कलर चेन्ज गर्न राम्रो यानि कि सजिलो हुन्छ। त गाइज म दुईवटा टुक्राको मात्रै कलर चेन्ज गरेर तपाईलाई देखाउने छु। त्यसपछि तपाई आफै गर्नु होला, त्यस्तै गर्नु होला सबै भिडियोको कलर चेन्ज। त गाइज म आफ्नो भिडियोको कट गरिसकेको छु, यानि कि टुक्रामा बाटिसकेको छु र यसपछि म यसलाई स्पिड गर्छु। स्पिड गरिसकेपछि गाइज जुन हेर्नमा एट्र्याक्टिभ लाग्छ, जस्तै कि यो हेर्नुस् एकदमै फास्टमा गोली हान्छ। त गाइज तपाई मेन भिडियो मात्रै कट गर्नु होला। कट गर्नको लागि त्यो भिडियोलाई एकचोटि क्लिक गर्नु होला। त्यसपछि यहाँ कैँचीको अप्सनमा गएर ट्रिम टु राइट एन्ड ट्रिम टु लेफ्ट भनेर अप्सन छ, त तपाईलाई जहाँ मन लाग्छ त्यहाँ क्लिक गरेर यानि कि त्यसलाई काट्न सक्छु। गाइज म आफ्नो भिडियोलाई कट गरेर यानि कि एडिट अहिले गरिसकेको छु, तपाई पनि गर्नु होला किनभने म तपाईलाई एउटा भनेर भन्थ्यो भने यो भिडियो धेरै लामो हुन्थ्यो। गाइज अब यो भिडियो कलर चेन्ज गर्छु म। त कलर चेन्ज गर्नको लागि गाइज त्यसमा ट्याप गर्छु एन्ड क्लिक ग्राफिक्समा भनेर अप्सन आउँछ, त्योमा क्लिक गरेर म आफ्नो भिडियोलाई कलर चेन्ज गर्छु। त गाइज तपाई पनि यहाँबाट कलर चेन्ज गर्न सक्नुहुनेछ। त यो इफेक्टहरु तपाईलाई डाउनलोड गर्नुपर्छ kinmasterमा। डाउनलोड गर्नको लागि गाइज तपाईलाई म अर्को भिडियोमा भन्नेछु कि कसरी यसलाई डाउनलोड गर्ने। तपाई कमेन्टमा भन्नु होला कि यो भिडियो पनि चाहियो या नचाहियो। त गाइज म एउटा इफेक्ट लगाइसकेको छु, जुन इफेक्ट यस प्रकारको हेर्नको लागि मिल्नेछ। गाइज त यो भिडियोको कलर यस प्रकारको चेन्ज भइसकेको छ, ग्रीनमा म राखेको छु। त गाइज सबै कट गरिएको भिडियो छ, त्यसमा एकचोटि ट्याप गर्नु होला। ट्याप गरिसकेपछि क्लिप ग्राफिक्स भनेर अप्सन आउँछ, त त्यसमा क्लिक गरिसकेपछि गाइज यसको कलर चेन्ज गर्न सक्नुहुनेछ। धेरै प्रकारको इफेक्ट kinmasterमा दिएको हुन्छ, धेरै प्रकारको कलर पनि दिएको हुन्छ। तपाई कुनै पनि कलर सिलेक्ट गरेर यसलाई तपाई कलर चेन्ज गर्न सक्नुहुनेछ। कलर म पनि यसको चेन्ज गरिसकेको छु, जुन यस प्रकारको हेर्नको लागि मिल्नेछ। त म तपाईलाई सबैको कलर चेन्ज गरेर हेराउँदिन किनभने यो भिडियो धेरै ठुलो भइहाल्छ। गाइज त मेरो भिडियो अहिले रेडी भइसकेको छ, जुन यस प्रकारको हेर्नको लागि तपाईलाई मिल्नेछ। त मेरो भिडियो एडिट भइसकेको छ, तपाई पनि यसरी एडिट गर्नुस् र कुनै पनि प्रब्लम आउँछ भने तपाई कमेन्टमा भन्नुस्, त्यसको सोलुसन म पक्कै गर्छु। र नयाँ भिडियोमा तपाईलाई म यो इफेक्टहरु डाउनलोड गर्नको लागि सिकाउने छु, जुन kinmasterबाट तपाई एकदमै सजिलोसँग डाउनलोड गर्न सक्नुहुनेछ। त्यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा भन्नु होला। र च्यानलमा नयाँ छ भने प्लिज रेड कलरको बटनमा तपाई लात हानेर त्यसलाई सब्स्क्राइब एन्ड लाइक गर्न नभुल्नु होला। त गाइज यसै प्रकारको भिडियो हेर्नको लागि तपाईलाई म भनिसकेको छु पहिलो नै कि रेड कलरको बटनमा लात हान्नुपर्छ। त्यसैपछि तपाईलाई यो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिलो तपाईको अगाडि पुग्नेछ।